हामी 21 नम्बरमा पुगेका थियौँ, अब 22। बाइसमा द स स ज छ थ तलाएर छर्के माथि ग द प ज भएमा उच्चारण। यो ग को क हुन्छ, द को त हुन्छ, ब को प हुन्छ, ज को च हुन्छ। कता पच हुन्छ, जस्तै फोगीमा यी सबै तल आउँदा त हुन्छ। त हामीले 9 नम्बर नियमै थाहा छ, सबै तल आउँदा त हुन्छ। अब यो त भयो, लगत्तै छर्केमाथि ग आइदियो भने चाहिँ यो ग चाहिँ क भइदिन्छ। लगत्तै छर्केमाथि द आइदियो भने त्यो द चाहिँ त हुन्छ। लगत्तै छर्केमाथि ब आइदियो भने त्यो ब चाहिँ प हुन्छ। लगत्तै छर्केमाथि ज आइदियो भने त्यो च हुन्छ। तर यो तल आउने चाहिँ सबै त नै हुन्छन्। यी जुनसुकै तल आए पनि यी चाहिँ त नै हुन्छन्। खालि छड्केमाथिको चाहिँ डबल जाने हो, लगत्तै छड्केमाथिको सुत्काराक भनेको चम्चा। सुत्काराक भनेको चम्चा। छत्काराक चपस्टिक। छत्काराक भनेको चपस्टिक। इत्ता हुनु रहनु। यो त हुन्छ, माथिको पनि त हुन्छ। नाता होचो हुनु। कुत्सिप कुत्सिप फुलपसल। फुलपसल मिचुल अन्डरलाइन। मिचुल अन्डरलाइन। ल यसलाई याद गर्ने। अब म 23 नम्बरतिर जान्छु। तेइसमा द स स ज छ थ तल आएर छड्के माथि न अथवा म आएमा तलका
सबैको उच्चारण तलका सबैको उच्चारण नहुन्छ जस्तै अब यी त हुने सबै नहुन्छन् छर्केमाथि न यहाँ छर्केमाथि म छ भने यो तलाकाहरू सबै नहुन्छन् थुन नुन सारा थुन नुन सारा सुनिरहेको मानिस थुन नुन सारा सुनिरहेको मानिस खुन मुरी नादा सिगान आउनु इन्नुन भएको मान्नु मिल्ने युन्डरी पासा खेल कुन्नादा सकिन ल यो 23 भयो अब 24 हेरौँ चौबिस तल ग र छड्के माथि र भएमा गको उच्चारण गको उच्चारण ङ र को उच्चारण र को उच्चारण न दुइटैको उच्चारण बदलिन्छ जस्तै तल ग माथि र छ भने यो ग ङ हुन्छ सिङ माथिको र न हुन्छ नियो फुम सिङ नि फुम खाद्य न छ खाद्यजन्य वस्तु खाद्यान्न खाद्य वस्तु खाद्य वस्तु खाद्य वस्तु सिङ्गे फोन सङ्ग्यु सङ्ग
न्यू अनार खुंग निक खुंग वन खुंग निप खोंग वन खोंग निप खोंग वन राष्ट्रीय पार्क राष्ट्रीय पार्क खोंग निप खोंग वन राष्ट्रीय पार्क ल 23 पनि 24 पनि भयो अब 25 25 तल ब र छड्के माथि र भएमा र बको उच्चारण बको उच्चारण म र रको उच्चारण रको उच्चारण न हुन्छ जस्तै फोगीमा सुअम्न्यो सु अम न्यो स्वम न्यो स्वम न्यो परीक्षा शुल्क स्वम न्यो भनेको परीक्षा शुल्क यस यस्ता शब्द धेरै छन् एउटा यही याद गरे हुन्छ स्वम्य परीक्षा शुल्क यस्ता अरू आउँदैन ल यहाँसम्म कुराहरू राम्रोसँग गर्ने उच्चारण पनि कुनै पनि छुट्दैन यति गरेपछि उच्चारणको नियम कुनै पनि छुट्दैन कुनै पनि शब्द उच्चारण गर्न काहीँ पनि गाह्रो हुँदैन उच्चारणको नियमले गर्दा अप्ठ्यारो काहीँ पर्दैन यो 25 गर्ने हुन्छ अब म भोलि इक्जाम सम्बन्धी केही क्वेसनहरू ल्याउँछु ती क्वेसनहरूलाई हल गर्नुपर्छ कतिको जानिएछ अहिलेसम्म पढेको म क्वेसनहरू ल्याउँछु प्र्याक्टिस गराउँछु क्वेसनहरू चाहिँ मैले कोरियनमा लेख्छु अनि तपाईँहरूले नेपालीमा लेख्नुपर्छ त्यसको उच्चारण र त्यसको मिनिङ लेख्नुपर्छ पढेकै भित्रबाट आउँछ अब मैले नमस्ते भन्न सिकाएको थिएँ आन्य आशय अनि भोलि भेटौँला नेल मान्न आयो फेरि भेटौँला तँ मान्न आयो राम्ररी जानुहोस् हान्नेकै खासै हो राम्ररी बस्नुहोस् हान्नेकै खेसै हो अनि धन्यवाद हामसा हामीदा स्वागत छ भन्यो हामीदा अनि माफ गर्नुहोस् छोइसँग हामीदा भन्दा ल मानौँ माफ गर्नुहोस् माफ गर्नुहोस् स्वे सोङ हामिदा स्वेसोङ हामिदा माफ गर्नुहोस् भ
भन भने अब के उत्तर दिने होला त, माफ गर्नुहोस् गल्ती गर्ने मान्छेले सोच्छ हामी त माफ गर्नुहोस् भन भने त्यसलाई उत्तर दिनुपर्छ ठिकै छ भन्नु पर्यो, नो प्रब्लम ठिकै छ इट्स ओके नो प्रब्लम भन्नु पर्यो भने खैन छन आयो, खैन छा नायो खैन्छन आयो ठिकै छ इट्स ओके नो प्रब्लम खैन्छन आयो यसरी भन्नुपर्छ। आज यही एउटा खैन्छन आयो याद गर्नुहोस्। आजले यति गरौँ, यहाँसँग कुराहरू कम्प्लिट गरोस्। भोलि ल्याउँछु क्वेसनहरू लिएर आउँछु हामी त।